नमस्कार। साझा संवाद कार्यक्रम हेर्न उपस्थित हुनुभएका सम्पूर्ण जुममा उपस्थित हुनुभएका र चाहिँ फेसबुकको माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली जनसमुदायप्रति हार्दिक नमस्कार गर्दछु। हामीले यो कार्यक्रम हरेक महिनामा 2 चोटि नेपालको समसामयिक राजनीतिक, सामाजिक, आर्थिक तथा विविध कुराहरूमा चाहिँ रहेर एउटा वैचारिक तथा नीतिगत रूपमा छलफल गर्नुको लागि यो कार्यक्रम चलाइरहेका छौँ। त्यसै गरी आजको यो श्रृङ्खलामा पनि हामी एउटा नयाँ वक्तालाई लिएर उपस्थित भएका छौँ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर हामी यो कार्यक्रममा वैचारिक र नीतिगत रूपमा मात्र छलफल गर्छौँ र त्यसो भन्दै गर्दाखेरि अब विभिन्न व्यक्तिहरूलाई लाञ्छना लाउने अथवा चाहिँ गाली गर्ने जस्ता यस्ता विविध कुराहरू हामी सकेसम्म गर्दैनौँ, गर्न चाहँदैनौँ। आजको यस कार्यक्रममा तपाईहरू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म चाहिँ यो के अरे म्युट गरिदिनु होला, बोल्नु नभएसम्म। अघिल्लो 45 मिनटसम्म हामी हाम्रो वक्तासँग कुराकानी गर्नेछौँ भने 45 मिनट पछाडि यहाँहरूलाई प्रश्न गर्ने समय मिल्नेछ र त्यो प्रश्न गर्ने समयमा सोचिराख्नु होला, तपाईहरूले प्रश्न चाहिँ डाइरेक्टली गर्न सक्नुहुनेछ, हात उठाएर चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। यो हाम्रो संवाद कार्यक्रममा म केही प्रश्नहरू लिएर आएको छु र हाम्रो वक्ताले यो त्यसको जवाफ अथवा चाहिँ संवाद दिने प्रयास गर्नुहुनेछ। म ढिलो नगरिकन आजको यो हाम्रा वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। लामो समयदेखि नेपालमा विभिन्न गरिब पीडित वर्गभित्र पर्ने नेपालीहरूको चाहिँ उपचारार्थ भनौँ अथवा रक्षार्थ भनौँ सधैँ उभिएर धेरै व्यक्तिहरूको चाहिँ सहारा बन्दै आउनुभएका एक सफल समाजसेवी र पछिल्लो समयमा विशेष गरेर एसिड आक्रमणमा परेकाहरूको उपचार, कानुन र सरकारको दायित्वप्रति आवाज बुलन्द बनाउन सफल भई व्यक्तिगत तवरबाट सरकारको ध्यानाकर्षण गर्दै हाम्रो यी पीडितहरूलाई आवश्यक कानुन तथा उपचार विधि तयार गर्न सफल बनिनुभएका, चिनिनुभएका व्यक्तित्व सामाजिक अभियन्ता हाम्रो आजको वक्ता हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ उज्जवल विक्रम। धन्यवाद हजुर, थ्याङ्क यू। हस्, आजको यस कार्यक्रममा अब म केही प्रश्नहरू तपाईलाई म राख्दै जानेछु र तपाईले त्यही परिधिभित्र रहेर चाहिँ संवाद गरिदिनु होला। फेरि पनि यहाँलाई स्वागत छ। सामाजिक सेवाको चाहिँ तपाईको सेवा गर्न र सामाजिक अभियन्ता बन्नको लागि तपाईलाई के कुराले प्रेरित बनायो, यसको आवश्यकता चाहिँ कसरी महसुस भयो? अलिकति हामी ब्याकग्राउन्डमा गएर चाहिँ यसबाट जस्तो लाग्यो। कहाँबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो यो कामको लागि? यो सामाजिक सेवा भन्ने जुन शब्द छ यो सायद मैले हेर्दा चाहिँ इनबोर्न हुँदो रहेछ। किनभने मेरो खलकमा हामी 2 दिदी 1 भाइ र म छु। मेरो बुवाले सधैँ सामाजिक काम गरेको मैले देखेको थिएँ। त्यसमध्येमा सायद प्रभावित चाहिँ म भएँ या भनौँ यो लाइन चाहिँ मैले रोजेँ। त्यसैले एक किसिमले हेर्दाखेरि बचपनदेखि नै घरमा विभिन्न व्यक्तिहरू सहयोग माग्न आएको, विभिन्न व्यक्तिहरूलाई सहयोग गरेको देखेर हुर्केको पनि होला। र पछिल्लो कालखण्डमा जति एज बढ्दै गयो, एभ्रीवान हेज टु फाइन्ड अ रिजन टु लाइफ। मैले हेर्दाखेरि चाहिँ अरू मानवको दुःखको सहारा नै मैले चाहिँ आफ्नो जीवनको उद्देश्य बनाउने निधो गरेँ र विगत 12-14 वर्षदेखि निरन्तर रूपमा आफूले सक्दो सेवा प्रदान गर्दै आएको छु। र बेसिकली धेरै जस्तो सेवा मैले चाहिँ के भन्ने गरेको छु भने आई ट्राई एन्ड सेभ लाइफ्स। आर्थिक कारणले, चिकित्सा शास्त्रले सम्भव हुँदा हुँदै आर्थिक कारणले कुनै पनि नेपालीले ज्यान गुमाउन नपरोस् भन्ने
उद्देश्यका साथ अगाडि बढेका छु। कहिले सफलता हासिल हुन्छ, कहिले असफलता हासिल हुन्छ, तर फर्केर हेरेको छैन र आफूले गर्न सक्ने प्रयास गर्दै हिँडेको छु। हस्, धन्यवाद। अब हामीले अलिक पछिल्लो समयमा तपाईँलाई देखेको चाहिँ मिडियाहरूमा अलि विशेष गरेर यो एसिड आक्रमण सम्बन्धी विषयवस्तुमै हो। अब हामी अलिकति बढी यो एसिड आक्रमणमा परेकाहरूको पीडाहरूको बारेमा अलिकति चर्चा गर्न जाँदैछौँ। यो के भयो, अलिकति अड्किएको जस्तो लाग्यो, तपाईँहरूलाई के छ? मेरोमा पिक्चर हैन सुनिरहेछौँ, ठिक अड्के छैन हो। हस्, त्यो भएको कारणले गर्दाखेरि अलिकति यो अझै अलिकति ब्याकग्राउन्डमा अझै पनि जान मन लाग्यो मलाई। यो एसिड आक्रमणमा परेकाहरूले भोग्नु परेका पीडाहरू, कठिनाइहरू के कस्ता छन्? तपाईँ त यी एसिड पीडितहरूको चाहिँ पक्षमा धेरै समयसम्म चाहिँ उभिरहनु भएको छ। उहाँहरूलाई पर्ने त्यो एउटा पीडाको बारेमा चाहिँ तपाईँले अलिकति विश्लेषण गरिदिनुहोस् न। वास्तविकता के हो, के कुराहरू भोग्छन् उनीहरूले? पहिलोचोटि फेब्रुअरी 2015मा म एक्चुअलमा वीर हस्पिटल अरू नै कुनै बिरामी हेर्न भनेर गएको थिएँ। इमर्जेन्सी त्यही 9 साढे 9 बजेको समय होला, जे होस् बिहानको समय थियो। इमर्जेन्सी बाहिर ठुलो भिड थियो। के भएको भन्ने एउटा हाम्रो नेपालीको जिज्ञासा र आतुरता हुन्छ र के भएको भनेर सोद्धाखेरि हजुर एसिड छापिएको केटीहरू लिएर आएको छ भन्ने कुरा मैले थाहा पाएँ। मैले फर्स्ट इन्स्टेन्टमा के सोचेँ भने आफूले पनि साइन्स पढेको हुनाले सायद ल्याबमा या कुनै भनौँ न विद्यालयमा या कलेजमा कतै एसिड केही पर्यो होला भन्ने चिजले दर्शकको रूपमा भित्र च्याउन गएँ। सङ्गीता मगरको जुन अनुहार मैले देखेँ, मैले त्यो अनुहार कहिले पनि बिर्सिन सकिनँ। र त्यो दिन आत्माबाटै जब थाहा पाएँ कि एउटा पुरुषले उहाँमाथि तेजाब आक्रमण गरेको छ, यो अपराध हो भन्ने थाहा पाएँ। त्यो दिन भित्र आत्माबाटै मलाई आफू पुरुष भएकोमा लाज लाग्यो। किनभने यस्तो अमानवीय, यस्तो क्रूर अपराध पनि एउटा पुरुषले गर्न सक्दो रहेछ भन्ने जुन भावना मैले जुन अनुभूति गरेँ, म पनि भनौँ न एक किसिमले तेजाबको बारेमा खास ज्ञान थिएन। बाहिर निक्लेँ, घर गइसकेपछि पनि त्यो अनुहार बिर्सिन सकिनँ। पटक पटक त्यसपछि म अस्पताल पुगेँ। त्यो हेर्नु शब्दमा त त्यसलाई वर्णनै गर्न सकिँदैन, किनभने त्यो पग्लिएको नाक, त्यो पग्लिएको कान, त्यो आँखी भाउ जम्मै पग्लिएको, छाला जम्मै पग्लिएको, त्यो चेलीको छाती पोलिएको, चिच्चाहट कराई, त्यसको त हेर्नुहोस् जसले भोग्या छ। मैले के सोचेँ भने देख्दाखेरि त मलाई यस्तो फिल भएको छ भने यो चेलीले यो कसरी बेहोरिरह्यो, यो भनौँ न शब्दमा वर्णनै गर्न नसकिने पीडा के भएको। त्यसमा पनि फेरि उहाँहरूको अभिभावक कोही पनि तयार हुँदैन यस्तो अपराधको लागि। उहाँहरूले बुझेको पनि हुँदैन कि यो भयो के। चिकित्सकहरू पनि त्यो बेलामा मेरो अनुभवमा चिकित्सकहरू पनि तयार हुनुहुन्न थियो, किनभने त्यो इन्टेन्सिटीको एसिड बर्न आउला भन्ने सोच थिएन। फेरि जलनको पीडामा ड्रेसिङको आवश्यकता, त्यसको कस्ट फ्याक्टर हैन, यो अनेक भावनाले मैले चाहिँ जानेको कुरा के गरेँ भने म सबैभन्दा पहिला गृहमन्त्रीज्यूको कार्यालय पुगेर हार गुहार माग्न थालेँ। त्यो बेलामा वामदेव गौतमजी गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले अस्पताल आइदिनु भयो र त्यो चेलीहरूको उपचारको सरकारले जिम्मा बोक्छ भन्ने त्यहाँ सम्बन्धित निकायमा उहाँले भनिदिइसकेपछि जे भए पनि पैसाको खोजी गर्नुपर्ने आवश्यकता भएन। पछि सङ्गीता मगरलाई स्पेसलाइज्ड हस्पिटल चाहिन्छ भनेर त्यहाँबाट काठमाडौँ मेडिकल कलेज ट्रान्सफर गरियो। सीमा बस्नेतलाई चाहिँ वीर हस्पिटलमै राखियो। तिनीहरूले भाइको जुन प्रश्न छ, पटक पटक जतिचोटि चाहे त्यो चेलीको होस् चाहे त्यो छोराको होस्, जब यो अनुहार देख्छु उहाँहरूले खपेको पीडा नै मैले आफ्नो शक्तिको रूपमा लिएर यसको अन्त गर्न सके राम्रो, नसके पनि न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा त्यो दिनदेखि लागेको आजसम्म जारी छ। केही परिवर्तनहरू भएका छन्,
तर हालसालै पनि लक्ष्मी पूजाको दिन आरती शाहमाथि तेजाब आक्रमण भयो। उहाँ भर्खर 109 दिन अस्पतालको बसाइपछि पहिलो चरणको उपचार सकेर जनकपुर जानुभएको छ। उहाँलाई फेरि 3 महिनापछि पुनः उपचारको लागि काठमाडौँ ल्याउँछौँ। किनभने यो युद्ध जारी छ। यसलाई अब एसिड प्रकरणहरू जति भइरहेका छन् अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा नेपालभित्र, यसलाई घरेलु हिंसाको रूपमा हेर्ने कि एउटा सामाजिक हिंसाको रूपमा हेर्ने कि यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले? हेर्नु, सबै देशको आफ्नो आफ्नो कारकहरू छन् अपराधको। यो एसिड सम्बन्धी मात्रै होइन। यो किनभने हामी कुन समाजमा बस्छौँ, कुन हुर्काइमा बस्छौँ। नेपालको समस्या चाहिँ एसिड पक्कै पनि एउटा इम्पोर्टेड क्राइम, किनभने दशकौं अगाडिसम्म नभएको क्राइम अचानकसँग हाम्रो देश भित्रिनु भनेको पक्कै पनि यो अपराधको ज्ञान कतै न कतैबाट इम्पोर्टै भएको म मान्छु। दोस्रो, अधिकांश जति पनि एसिडका केसहरू भएका छन् डाइरेक्टली या इन्डाइरेक्टली एसिडसँग कारोबार गर्ने या एसिड प्रयोजन गर्ने उद्योग कल कारखानाका मान्छेहरूले यो अपराधहरू गरेको छ। किनभने उनलाई अवेलेबिलिटी अफ एसिड छ। जस्तो मेकानिकहरू, सुनचाँदी व्यवसायमा काम गर्नेहरू, यस्तो क्लास अफ पिपलमा चाहिँ यो बढी भेटिएको छ। म चाहिँ एसिडलाई कुनै पनि मैले चाहिँ के भन्ने गरेको छु भने एसिड अपराध जसले गर्छ त्यो मानसिक सन्तुलन गुमेको व्यक्ति हो। त्यसको कारण म प्रस्ट्याउन चाहन्छु। यो आक्रोशमा या रिसमा गर्ने अपराध होइन। यसको लागि प्लानिङ चाहिन्छ, यसको लागि इम्प्लिमेन्टेसनको प्लानिङ चाहिन्छ। किनभने एसिड आफैमा एउटा खतरा छ वस्तु हो। त्यसलाई लिएर आफ्नो टार्गेट कहाँनिर चाहिँ भल्नरेबल पोजिसनमा भेटिन्छ त्यसलाई खोजेर गएर प्लानिङ गरेर एक्लो खोजेर छ्यापिन्छ। त्यसैले मेरो सधैँ नेपाल सरकारसँग युद्ध के थियो भने यो अपराधलाई सामान्य अपराधको रूपमा लिनु हुँदैन। यो सुनियोजित अपराध हो। त्यो अपराधीलाई थाहा छ कि मैले यो गर्नुपर्छ भनेर। किनभने हेर्नुस्, हामी दुईजना सँगै बसेका छौँ, एक आपसमा रिसिभी भएर बोतलले हिर्काइएला, कुर्सीले हिर्काइएला, त्यसलाई इन्स्टिङ एङ्गर हो। त्यसलाई त्यही पनि हामीले केही न केही रूपमा कन्ट्रोल भनौँ न गर्न सकिएला। तर एसिडको रूपमा पर्चेजदेखि लिएर त्यसको ट्रान्सपोर्टदेखि लिएर छ्याप्ने भेसलदेखि लिएर यो सम्पूर्ण एकदमै प्लान अनुरूप गर्ने भावनाले म यसलाई अमानवीय अपराध र मानसिक सन्तुलन बिग्रेका व्यक्तिहरूले गर्ने अपराधमा गन्ती गर्छु। यहाँहरू सबैलाई अलिकति म फेरि जानकारी गराउन चाहे। आज हामी साझा संवादमा छौँ र साझा संवादमा हामी यो विशेष गरेर एसिड प्रकरण सम्बन्धी सामाजिक अभियन्ता उज्जवल विक्रम थापासँग कुराकानी गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। र एकजना व्यक्ति जुन चाहिँ अलिकति हाम्रो मिडियाहरूबाट बाहिर निस्कनु भएको एउटा साहसिक महिलाको रूपमा चाहिँ चिनिन सफल हुनुभएको मुस्कान खातुन, जसको चाहिँ हामीले धेरै टेलिभिजनमा अब धेरै उहाँको बारेमा हेरिसकेका छौँ। उहाँले अहिले एकदमै खुसी लाग्दो कुरा यो चाहिँ इन्टरनेसनल वुमेन अफ करेज अवार्ड 2021 चाहिँ जित्नलाई सफल हुनुभएको छ। यो सफलतामा किन र कसरी खातुनले यो पुरस्कार पाइन् जस्तो लाग्छ दाइलाई? होइन, यस्तो हो, हेर्नुहोस्, हाम्रो जुन मिडिया कभरेज तेजाब आक्रमणको छ, इनिसियल रेट हामी के भने पुरुषार्थ बढी भएको देश, हामीमा महिलाको चरित्र हत्या गर्ने बडा सजिलो हतियार भएको देश। जब तेजाब आक्रमण हुन्थ्यो त्यो बेलामा महिलाको चरित्र हत्या गरेर महिलाकै दोष देखाउने रिपोर्टिङहरू सुरु हुन्थ्यो। मुस्कानको केसमा मुस्कान भन्दा पहिला सम्झना दास र सुस्मिता दास दुई बहिनीहरूमाथि तेजाब छ्यापियो। एकजना 12 वर्षको हुनुहुन्थ्यो, एकजना 16 वर्षको। दुर्भाग्यवश हामीले
सम्झना दासलाई बचाउन सकेनौँ। 12 दिनको दिन उहाँको तेजाब आक्रमणको कारणले मृत्यु भयो। त्यसपछि जब मुस्कानको केस आइपुग्यो, एउटा कम उमेरको नानीको चरित्र हत्या गर्ने सम्भावना थिएन र त्यो अवसरलाई मैले चाहिँ यो अपराधलाई हाइलाइट गर्ने अवसरको रूपमा लिएँ। उहाँको लागि मैले नेपाली कलाकार कोही पनि बाँकी छैन, चाहे राजु लामाजी हुन्, चाहे राजेश हमालजी हुन्, चाहे सञ्चिता लुइटेल, नीति शाह, लगभग सबै नेपाली खेलाडीदेखि पारस खड्काज्यूहरू, त्यस्तै बलिउडको वरुण धवनजी, कीर्ति सेननजी, अमिताभ बच्चनजी, उहाँहरू सबैलाई यो अभियानमा जोड्न म सफल भएँ। त्यसले गर्दाखेरि मुस्कान खातुनजीको कभरेज मिडियामा अति नै राम्रो भयो र उहाँ अहिले जुन अवार्ड पाउँदै हुनुहुन्छ म उहाँको लागि खुसी छु। यसको क्रेडिट हजारौं हजार नेपालीलाई जान्छ, जसले कसैले 10 रुपैयाँ दिए, कहिले 20 रुपैयाँ दिए। किनभने मेरो लागि तेजाब आक्रमण भोगेको हरेक चेली र हरेक पुरुषको हरेक चोटिको पीडाको आवाजले आज यो कानुन बनेको हो। यसको जिम्मेवार हामी कोही पनि एक्लो होइन। यो एउटा सामूहिक प्रयास थियो र म आज भाइहरुकै कार्यक्रम मार्फत यो मुस्कान खातुनलाई दिएको जुन पुरस्कार छ त्यसको स्वागत गर्छु र सम्पूर्ण नेपाली चेली र छोरा जो जलेका छन्, जो आज पनि पीडामा छन्, जसले एउटा अन्ध्यारो जीवन बिताइरहेका छन्, कष्टकर जीवन बिताइरहेका छन्, उहाँहरूप्रति समर्पित हो। किनभने यो सबैको आवाजको फल हो र आज अमेरिकन सरकारले नेपालको एसिड आक्रमणको क्राइम र एसिड आक्रमण विरुद्ध गरिएको स्टेपलाई उहाँहरूले प्रशंसा गर्नुभएको हो। त्यसको लागि विशेष गरी अग्नि खरेलज्यू, जसको यो अभियानमा ठूलो भूमिका रह्यो, अटर्नी जनरल अफ नेपाल, हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्माज्यू, उहाँले सम्पूर्ण तेजाब आक्रमणका पीडितहरूलाई भेटेर उहाँहरूसँग संवाद गरेर उहाँहरूको अवस्था बुझेर जुन अध्यादेश मार्फत कानुनहरू ल्याउनु हो, त्यसपछि अहिलेको पाटो जुन अझै पनि इन्कम्प्लिट छ, त्यसमा स्वास्थ्यको कार्यनीति अझै पनि फाइनलाइज भइसकेको छैन, लगभग स्टेजमा छ। तर पछिल्लो घटनाका दुईटा बिरामीले नेपाल सरकारले नै उहाँहरूलाई औषधि उपचार गराइदिएको हुनाले कम्तीमा हामी जस्तो अभियन्ता, नेपाली जनता र विश्वभरि छरिएका नेपाली शुभचिन्तकहरूसँग पैसा माग्ने र हार गुहार गर्ने दिनबाट टाढा गएका छौँ। यो हाम्रो लागि जित हो र सबैभन्दा मेन कुरा तेजाब आक्रमण विरुद्धको नेपालले बनाएको अहिले जुन कानुन छ त्यो एक्जिस्टिङ वर्ल्डमा यसलाई मैले 3 फेजमा भन्नुपर्छ। एउटा रेस्ट्रिक्सन अफ सेल अफ एसिड छ, यानी तेजाबको बिक्री वितरण नियन्त्रण र नियमबद्ध। यसको जनचेतना अहिले पनि कमी छ, तर अगाडि अर्को छ जुन फौजदारी मुद्दा। संगीता मगरलाई आक्रमण हुँदाखेरि तेजाब भन्ने शब्द नै हाम्रो अदालतमा थिएन। उहाँले आइपीएल फाइल गरिसकेपछि त्यो आइपीएल को आधारमा 3 देखि 8 वर्षको सजाय तेजाब तथा रासायनिक पदार्थ भनेर पहिलोचोटि नेपालको अदालतमा आयो। त्यसको लागि संगीता बहिनीको देन हामी कसैले पनि बिर्सिनु हुँदैन। त्यसैले फौजदारी मुद्दामा 3 वर्षदेखि 8 वर्षसम्म घाउचोट हेरेर भन्ने जुन थियो त्यसलाई अहिले बढाइएको छ। 5 वर्षदेखि 20 वर्ष र मृत्युको खण्डमा 25 वर्षसम्म सजाय छ। त्यस्तै गरेर अहिले रिहेबिलिटेसनको प्याकेज छ, जसमा नेपाल सरकारले पढ्न चाहनेहरूलाई पढ्ने र रोजगारको लागि रोजगार गर्न चाहनेलाई रोजगारको लागिमा पनि मैले अग्नि खरेलज्यूलाई धन्यवाद दिनुपर्छ। उहाँले बारम्बार प्रेसर गरेर मैले पनि दौडधुप गरेर अहिले 3 जना हाम्रो चेलीहरू बैंकमा कार्यरत हुनुहुन्छ, 2 जना चेलीहरू आयल निगममा कार्यरत हुनुहुन्छ, रामराजा थापाजी महाधिवक्ताको कार्यालयमा हुनुहुन्छ। त्यसैले यो अवार्ड इज अ रेकग्निसन फर द होल ग्रुप अफ पिपल जसले
कसैको पोलाइ, कसैको अभियान, कसैको मेसेज, कसैको मिडिया कभरेज, यो सम्पूर्णको देनले आज जे भने विश्वले नेपालको तेजाब आक्रमणको अपराध विरुद्धको हाम्रो सम्पूर्ण नेपालीले गर्व गर्नुपर्ने यो एउटा रेकग्निसन पाएका छौँ। हामी सबै खुसी छौँ। हस्, धन्यवाद। मेरो प्रश्न पनि त्यहीँनिर नै थियो। तपाईँले अब यो कानुनको बारेमा केही रूपमा प्रष्ट पारिसक्नु भएको छ। भए पनि म त्यसैमा अलिकति जोडिएर जे होस्, यो नेपालको अहिले बनेको चाहिँ जुन कानुनको व्यवस्था आयो, यसमा चाहिँ तपाईँको देन एकदम ठुलो रह्यो। कसरी सरकारलाई नै तपाईँले चाहिँ यो सूचना चाहिँ सरकारभित्र पुर्याउन सफल हुनुभयो र यो चाहिँ कानुन ल्याउनलाई चाहिँ तपाईँले एउटा सफलता प्राप्त गर्नुभयो, त्यसको चाहिँ मुख्य आधारहरू के छन्, एउटा कुरो त्यो भयो। र तपाईँले अलिकति यसमा चाहिँ यो बेचबिखन सम्बन्धी चाहिँ एसिड बेचबिखन सम्बन्धी चाहिँ यो उसमा चाहिँ के व्यवस्था गरिएको छ, यसको बारेमा पनि अलिकति प्रस्ताइदिनुहोस् न। हेर्नुहोस्, पहिलो कुरो बेचबिखनको कुरामा अहिले हामीले अहिलेको आएको अध्यादेशले प्रष्ट रूपमा के भनेको छ भने खुद्रा बिक्री वितरणमा पूर्ण प्रतिबन्ध भनेको छ। यानी कुनै पनि एउटा नर्मल नागरिकले गएर पसलबाट एसिड किन्न पाउँदैन। यदि एसिड विक्रेताले एसिड बेचेर त्यो एसिड अपराधमा प्रयोग भयो भने विक्रेतालाई पनि 10 वर्ष सजाय छ। अहिले एसिडको आक्रमण नेगेटिभ लिस्टमा राखिएको छ, यानी कि राष्ट्रपतिबाट पनि माफी हुँदैन, उहाँहरूलाई पेरोलमा छोड्न पनि मिल्दैन। त्यस्तै इम्पोर्टदेखि लग मेन्टेन गर्नुपर्ने छ। जस्तो कल कारखानाहरू जसलाई तेजाब नभई हुँदैन, उहाँहरूले इम्पोर्ट गर्दाखेरि कति मात्रामा इम्पोर्ट गर्नुभयो, कसरी स्टोरेज गर्नुभएको छ, त्यसको डिस्ट्रिब्युसन कसरी गर्नुभएको छ, त्यो सम्पूर्ण लगबुक मिनिमम 1 वर्षको लागि मेन्टेन गर्नुपर्ने छ। र यदि ती कल कारखाना या त्यो भनौँ न व्यापारबाट एसिड लिकेज भयो र त्यो अपराधमा प्रयोग भयो भने त्यसको जिम्मेवार त्यो कम्पनी हुनेछ। त्यस्तै बिक्री वितरणमा जुन अब जस्तो हाम्रो कलेजकै उमा चाहियो हैन, स्कुल्सहरुमा चाहिन सक्छ, त्यसमा पनि हामीले अहिले चाहिँ 6 किलो र त्यसमा लेबल र त्यसमा खतरनाकको एउटा चित्र पनि हुनु पर्यो कि सबैलाई थाहा होस् कि यो खतरनाक वस्तु हो। जस्तो अहिले बियरको सिसीमा, मिनरल वाटरको सिसीमा बिक्री छ, त्यो पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। अब जहाँसम्म हाम्रो यहाँले भन्दा मेरो अनुभवमा के छ भने हामी नेपालीहरु सबै नेपाली, कसैलाई पनि यो त्यो हामी सबै नेपालीहरु कोमल कहाँ छ भने हामीले जुन यो मानवता देखाउन खोज्छौं या कोमलता देखाउन खोज्छौं, हामीका पारदर्शिताको कमीले गर्दा हामी धेरैले बन्देज गर्ने गरेका छौं। मैले पहिलो घटनादेखि नेपाली जनताले आएर हाम्रा यी चेलीलाई, हाम्रा यी छोरालाई आर्थिक, सामाजिक जे जति रूपमा सकिन्छ, हेर्नुस् एउटा बच्चाले आएर 20 रुपैयाँ दिएको पनि मैले देखेको छु, एउटा वृद्ध महिलाले 2टा केरा बोकेर ल्याएको पनि मैले देखेको छु, पतिले घरमा बाँकी भएको ब्यान्डेज ल्याएर दिएका छन्। जे जोसँग थियो, जे गर्न सक्छ त्यो उहाँहरूले गर्नुहुन्थ्यो। मलाई एउटा विश्वास के थियो भने सरकार भनेको हाम्रो देशको जनताको प्रतिबिम्ब हो। यदि जनतामा मानवता छ, जनतामा कोमलता छ भने सरकारमा पनि पक्कै कोमलता हुन्छ भन्ने विश्वास थियो। मलाई समस्या कहाँ थियो भने यो कसरी चाहिँ राज्य सञ्चालन गर्ने, व्यक्तिहरूलाई तेजाब आक्रमण भोगेका योद्धाहरूलाई कसरी देखाउ, यो चीज जुटाइदिन सम्भव गरिदिनु भयो अग्नि खरेलज्यूले। प्रधानमन्त्रीज्यूको कार्यालयमा गइयो, उहाँले पहिला मुस्कानजीलाई भेट्नुभयो पहिलो तेजाब आक्रमणको व्यक्तिमा,
त्यसपछि हामीले करिब 1 घण्टा छलफल गर्यौं र उहाँले आफैले दिन र समय तोकेर मलाई के भन्नुभयो भने उज्जवल चाहिँ जतिजना ल्याउन सकिन्छ सिडिओलाई हामी भन्छौं सक्दो धेरै पीडितहरूलाई ल्याइदिनुस् म सबैसँग एकचोटि भेटघाट गर्छु र यो अमानवीय अपराधको बारेमा हामी कानुन बनाउँछौं। त्यसको केही दिनपछि 13 जनाको उपस्थितिमा प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यू, गृह सचिवज्यू, आइजिपीज्यू क्रिया गर्नुभयो। उहाँहरूको पीडा बुझिदिनु भयो, औषधि उपचारमा के पीडा छ, फौजदारी मुद्दामा के पीडा छ, कसरी त्यो अपराधीको हातमा तेजाब आइपुग्यो भन्ने सम्पूर्ण छलफल भइसकेपछि मलाई पनि एउटा सौभाग्य प्राप्त भयो। कानुन लेखनको बेलामा मेरो पनि सुझाव लिइयो र 15 दिन भित्रमै हामीले 2टा अध्यादेश मार्फत नेपालमा कानुन ल्यायौं। अब इम्प्लिमेन्टेसनको कुरा छ, कुनै पनि देशमा न्यू ल टेक्स टाइम है। यसको लागि पनि अहिले पनि भिडिरहेको छु र लगभग अब चाहिँ रिहेबिलिटेसनमा पनि लगभग मैले सबैजनाको साथ सहयोगका साथ लगभग सबैलाई रोजगार दिएको छ। मुस्कान खातुनजी स्कुलमा पढ्दै हुनुहुन्छ, हाम्रो सुस्मिता दासजी 9 क्लासमा रौतहटमा पढ्दै हुनुहुन्छ, बाँकी लगभग 2 जना बाँकी हुनुहुन्छ, नभए उहाँहरू सबै आज कि नेपाल सरकारको कि निजी क्षेत्रमा काम गर्दै हुनुहुन्छ र उहाँहरू दे आर लिडिङ अ नर्मल लाइफ। हामीले चाहेको त्यही हो र मेरो त अन्तिम प्रार्थना सधैँ के हुन्छ भने यसपछि अर्को जलेको अनुहार हेर्नु नपरोस्। कानुनले मात्रै गर्दै हामीले आफ्नो बालबच्चाको हुर्काइमा ध्यान दिनुपर्ने आवश्यकता छ, किनभने हामीले बालबच्चाले खुट्टा तर्साउँदैमा, हात टेबलमा ठटाउँदैमा, हुर्की देखाउँदैमा उहाँहरूको जायज र नाजायज सबै डिमान्डहरू फुलफिल गर्ने हामीले जुन सिस्टम बसाल्यौं, बच्चालाई नो भनेको एक्सेप्ट गर्न सक्ने बनाउनु पर्छ, हुर्काइमा ध्यान दिनुपर्छ। यो पुरुषको लागि पनि चेलीको लागि पनि, किनभने मेरो विश्वास के छ भने एसिड क्राइम भनेको अमानवीय अपराध हो, यो लैङ्गिक हिंसा होइन। किनभने हामी कहाँ पुरुषहरूमाथि पनि खनिएको छ। यदि यहाँले युनाइटेड किङडम्सको हेर्नुभयो भने त्यहाँ पुरुषको मात्रा बढी छ पीडितहरूमा या सर्भाइभरहरूमा। तिनीहरूले हेर्नुहोस् यो इनह्युमन क्राइमलाई एड्रेस गरिनु थियो। हामी धेरैजना छौँ जसले कसैले आर्थिक रूपमा सहयोग गर्यो, कसैले मेडिकल रूपमा सहयोग गर्यो। विशेष गरी म कीर्तिपुर र टिचिङ हस्पिटलका डाक्टर र नर्सहरूलाई भित्र आत्मैबाट कृतज्ञता ज्ञापन गर्छु, किनभने पैसा हुँदैन थियो, पीडा अथाह हुन्थ्यो। उहाँहरूले जुन मानवीयता देखाउनु भयो, जुन सेवा प्रदान गर्नुभयो, त्यसको लागि म र यो देशका सम्पूर्ण नागरिकहरू उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्छ भन्ने मेरो विश्वास छ। र यो यात्रामा नेपाल प्रहरीको सराहनीय काम छ, किनभने यदि नेपाल प्रहरीको अपराध सम्बन्धी फाइल्स हेर्नुभयो भने तेजाब आक्रमण मात्रै एउटा यस्तो अपराध हो जसमा नेपाल प्रहरी 100% सक्सेस छ। कुनै पनि आजसम्म एउटा पनि अपराधी भाग्न पाएको छैन। त्यसले गर्दाखेरि नेपाल प्रहरीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब जुडिसियरीलाई पनि हामीले नयाँ कानुन अन्तर्गत कारणको खोजी गर्न नपर्ने ठाउँ बनाइदिएका छौँ। त्यसले गर्दाखेरि अहिले जुन आरती शाहजीको अस्ति बयान भएको छ जनकपुरमा, यसलाई अब कन्टिन्युअस हियरिङमा ल्याउने आदेश छ। त्यसैले निकट भविष्यमा नयाँ कानुन पछिको पहिलो फैसला पनि निकट भविष्यमा आउँछ र यसले एउटा नजिर बसाल्छ भन्ने मेरो विश्वास छ। हामी विश्वभरि छरिएका नेपालीहरूले जहिले पनि के भन्ने गर्थ्यौं भने नेपालमा केही पनि सम्भव हुँदैन। सम्भव हुन्छ। निरन्तरता चाहियो, जवाबदेहिता चाहियो, पारदर्शिता चाहियो। त्यसैले यो चिज एउटा हामी सबैको लागि उदाहरण हो कि हामी सबैको हातेमालो भयो भने नेपालमा पनि परिवर्तन र सकारात्मक चिजहरूको सम्भावना छ। नियम कानुनको कुराहरू त छँदैछन्। अब तपाईले यसलाई तपाईँ सन्तुष्ट हुन्छ यो जुन नियम बनेको छ त्यसमा तपाईको सन्तुष्टता के छ? अनि यसो अन्तर्राष्ट्रिय रूपमा तपाईले अलिकति दाँज्नु भयो भनेदेखि
त्यो रूपमा चाहिँ के फरक पाउनुहुन्छ नेपालको नयाँ बनेको कानुन र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जति त यहाँलाई अवगत छ भिन्नताहरू के पाउनुहुन्छ त्यसमा? हैन, यस्तो छ, हेर्नु, सबैको देशको आफ्नो आफ्नो तरिकाले ट्याकल गर्छ। जस्तो युनाइटेड किङडम्समा अहिले होल्डिङ एसिड इज अ क्राइम इट्सल्फ। उनीहरूले सबैको आफ्नो आफ्नो तरिका छ। जस्तो हामीले कम्पेयर गर्नुपर्ने बङ्गलादेश, हाम्रो सार्क एरियाका जुन देशहरू छन् त्यो देशहरू मध्येमा अब वेस्टर्न वर्ल्डको लाइफस्टाइल, उहाँहरूको क्रिमिनालिटी फरक छ। हामी कहाँ सुहाउँदो भनेको श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, इन्डिया, नेपाल, यसमा दुई मत छैन कि नेपालमा बनेको कानुन उत्कृष्ट छ यो देशहरू मध्येमा। यसको प्रतिफल के आउँछ त्यो हेर्न बाँकी छ। मैले जुन अघि नै पनि भने, आरती शाहको जुन हियरिङमा गइसक्यो केस, त्यो कति छिटो फैसला आउँछ, द्याट विल बी अ ल्यान्डमार्क। हामीले जजमेन्ट कसरी गर्छ, पहिलो केस यसको कति दिनमा आउटकम आउँछ, द्याट इज अ भेरी इम्पोर्टेन्ट एस्पेक्ट। अर्को चिज, अस्ति पनि जनकपुर जाँदाखेरि हामी अहिले सजिलो के छ भने सबैले मास्क लगाएर हिँड्छौँ, त्यसले गर्दाखेरि आफैमा पनि एउटा गोपनीयता छ। हामी आफै पनि धेरै हार्डवेयर पसलमा, अरू पसलहरूमा गएर एसिड माग्दाखेरि ओहो यो लफडावाला कुरा नगर्नुहोस्, हामी यस्तो चिज बेच्दैनौँ भन्न थाल्यो। त्यसको माने अन द बिजनेस ग्राउन्ड त्यसमा पनि छ। अहिले पनि हाम्रो गुनासो छ कि जनकपुरको जुन तेजाब बेच्नु भयो, उहाँ टेस्ट गर्दाखेरि उच्च अदालतले त्यसलाई बढाएर 3 लाख दिएको छ। 3 लाखमा उहाँ बेलमा हुनुहुन्छ। त्यो चिजमा पनि हामी चनाखो छौँ, किनभने नयाँ कानुन अन्तर्गत बिक्री वितरण गर्ने व्यापारीको पनि त्यसमा अपराध छ। किनभने यस्तो घातक चिज जुन अहिले नेपालमा हतियारको रूपमा प्रयोग गरिएको छ, खुलेआम बिक्री वितरण गर्ने व्यापारीलाई पनि दण्ड हुनुपर्छ भन्ने हिसाबमा नै यो चिज पास भएको हो। जहाँसम्म मेरो सन्तुष्टिको कुरा छ, मलाई नेपालको हेल्थ केयर जुन अब आउँदैछ, जुन बिल आउँदैछ, त्यसमा बाधा अड्चन नहोस्। किनभने अपराध भइसकेपछि पहिलो कुरा त कसैलाई हुँदै नहोस्, तर भएको खण्डमा यदि कसैमाथि तेजाब आक्रमण हुन्छ भने यो 4 वटा जुन डेजिग्नेटेड हस्पिटलहरू बनाइएको छ, कीर्तिपुर टिचिङ हस्पिटल, वीर हस्पिटल र पाटन हस्पिटल, र उहाँहरूले रेफर गर्ने स्पेसियालिटी हस्पिटलहरूमा छिटो, छरितो र राम्रो उपचार पाउन्। जुन अहिले नै एक्जिस्टिङ बर्नका हाम्रो योद्धाहरू हुनुहुन्छ, सर्भाइभर्सहरू हुनुहुन्छ, उहाँहरूलाई मासिक रूपमा चाहिने औषधिको सहुलियत सुविधा साथ उहाँहरूले त्यो प्राप्त गर्ने उपाय निकालिदिउँ। र त्यस्तै यो त हेर्नुहोस्, इट इज अ अनगोइङ च्यालेन्ज। हाम्रो टाइम टु सेलिब्रेट भएको छैन, किनभने यो प्रारम्भिक चरणमै छ। यसका अहिले पनि बाधा अप्ठ्याराहरू हामी त्यसलाई रेक्टिफाई गर्दै गएका छौँ। जस्तो अहिले एउटा हामी कहाँ बाधा के आयो, आरती शाहजी मेरो अभियानमा पहिलो हुनुहुन्छ जसले उहाँको आँखा गुमाउनु पर्यो। कीर्तिपुर अस्पताल, वीर हस्पिटल, टिचिङ हस्पिटलहरूमा त्यो केयर नभएको हुनाले हामीले उहाँलाई तिलगङ्गा अस्पताल लानु। तिलगङ्गाको बिल कसले तिर्ने भन्ने प्रश्न उठ्यो। त्यसैले फेरि गयो स्वास्थ्य मन्त्रालयमा, आफै म पनि गएँ, त्यहाँ टिम बस्यो र हामीले के भन्यौँ भने यो 4 अस्पतालमा नहुने उपचारलाई स्पेशलाइज्ड हस्पिटलमा लानु पर्दाखेरि त्यो बिल पनि नेपाल सरकारले तिर्ने सहमति गर्यो। त्यस्तै यो एसिड आक्रमणमा समस्या के हुन्छ भने इन्टायर फ्यामिली डिस्प्लेस्ड हुन्छ, किनभने लो इन्कम ब्र्याकेटको फ्यामिलिजमा बढी देखिएको छ। त्यसले गर्दाखेरि त्यो कुरुवाको संख्यामा प्रब्लम आयो, किनभने सिङ्गै परिवार आउनुपर्ने। जस्तो मुस्कानको केसमा उहाँहरूको 5 जना छोराछोरी र आमा बुवा 7 जना डिस्प्लेस हुनुहुन्थ्यो, 7 जना काठमाडौँ आउनुहुन्थ्यो, किनभने अभिभावक नभएपछि बच्चा कोसँग वीरगञ्जमा बस्ने। त्यस्तै आरती शाहको केसमा पनि उहाँहरू 5 जना आइपुग्नुभयो, किनभने आरती शाह आफै भिक्टिम सर्भाइभर। उहाँको 3 वर्षको छोरीलाई पनि तेजाब लागेको थियो, उहाँलाई पनि लिएर आउनु भएको थियो। आरतीको आमा बुवा र बहिनी
तिनीहरूले हामीलाई कतिलाई खाना खान दिने, त्यो संख्या कसरी तय गर्ने भन्ने चिजहरुमा बाधा पर्यो। त्यो पनि अहिले हामीले छलफल गरेर तिनीहरूले यो त अनगोइङ प्रोसेस हो एन्ड आई एम श्योर विथ टाइम पहिलो कुरा कसैलाई पनि यो अपराध भोग्न नपरोस्, तर भोगेर आइसकेको खण्डमा यसको ट्रिटमेन्ट र रिहेबिलिटेसन स्मुथ होला भन्ने मलाई विश्वास लागेको छ र जहाँ पुगिएको छ त्यसमा पक्कै पनि केही न केही आत्मसन्तुष्टि छ। कानुनी रूपमा त अब यसको के हुन्छ भन्ने कुराहरू परिणामहरू हामीले हेर्न बाँकी नै छ। भए पनि त्योभन्दा अलावा चाहिँ हामीले अब यस्ता घटनाहरू समाजमा रोक्नको लागि चाहिँ हामी कुन दिशातर्फ चाहिँ अगाडि बढ्नुपर्छ अथवा के कस्ता उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ? कानुनी उपाय भन्दा बाहेक अन्य उपायहरूको बारेमा चाहिँ समस्त जनमानसमा चाहिँ कुरा बुझाइदिनुस् न। हेर्नु, सर्वप्रथम त के छ भने यो बडा एउटा जटिल प्रश्न छ, किनभने यो जघन्य अपराध हो। यसको पब्लिसिटी कति गर्ने भन्ने पनि एउटा बडा जटिल प्रश्न छ, किनभने अहिले हामीले हेर्यौं भने 7-8 वटा जिल्लामा मात्रै तेजाब आक्रमणका घटनाहरू घटेका छन्। बाँकी 70 जिल्लामा यो बारेमा कुरा गर्ने कि नगर्ने, म एज अ सोशल एक्टिभिस्ट मेरो लागि सबैभन्दा जटिल प्रश्न यो हो। दोस्रो, हामीले यो अपराधलाई ग्ल्यामराइज गर्नु हुँदैन। वहाँ सर्भाइभरहरूलाई ब्याक टु नर्मल लाइफ जान दिनुपर्छ, किनभने हामीले ग्ल्यामराइज गर्दाखेरि यो एसिड आक्रमण या एसिड अपराधलाई पनि ग्ल्यामराइज गर्छ। त्यो एउटा अर्को सेकेन्ड एकदमै जटिल प्रश्न छ। बेसिकली जुन इन्डस्ट्रियल या जुन औद्योगिक या भनौँ जुन प्रयोजनको लागि एसिडहरू प्रयोग हुन्छन्, त्यो प्रयोजन हुने व्यापार व्यवसाय र त्यहाँसँग सम्बन्धित कर्मचारी माझमा यो जनचेतना जगाउन एकदमै जरुरी छ। अर्को कुरा, हामीले सायद केमिस्ट्री पढ्दाखेरि यो स्कुल लेभलमा भनौँ न 9, 10, 11, 12 को लेभलमा कहाँनिर इन्ट्रोड्युस गर्दाखेरि ठिक होला, त्यो त विशेषज्ञहरूको कुरा हो। तर केमिकल बुकमै यसको एउटा च्याप्टर इन्क्लुड गर्नुपर्छ। थर्ड एन्ड द फोरमोस्ट इज हामीले यो अपराधलाई न्यूनीकरण गर्नको लागि हाम्रो पारिवारिक पृष्ठभूमि एकदमै ठुलो यसमा भूमिका खेल्छ, किनभने अहिले पनि रुरल नेपालमा बाजेले बजालाई हेपेको देखेको छ, बुवाले आमालाई हेपेको देखेको छ। त्यो हुर्काइबाट आएको बच्चाहरूमा महिलाप्रतिको अलिकति भावना अलि नकारात्मक हुने मैले भेटेको छु। त्यसमा हामीले घरभित्रैबाट, जुन अघि पनि मैले भने, हाम्रो बालबच्चाको हुर्काइदेखि नै हामीले ध्यान दिनुपर्ने, यो अपराधको लागि मात्रै अधिकांश लैङ्गिक अपराधको लागि चाहिँ हाम्रो हुर्काइमा परिवर्तन ल्याउनु पर्छ। त्यसपछि पक्कै पनि केही न केही परिवर्तन हुन्छ होला। र सबैभन्दा मेन कुरा के भने, आज जसरी भाइहरूले यो टपिक उठाइदिनु भयो, यो टपिक आज पनि त सयौंका हजारौंका पुग्छ। यसले नै पनि एउटा जनचेतना, हामीले एउटा गल्ती नगरौं, यो निम्न वर्गमा मात्रै हुने अपराध हो भन्ने गल्ती नगरौं। किनभने अपराध र अपराधको सोच धन सम्पत्तिले तय गर्दैन, त्यो मान्छेको मेन्टल साइकोलोजीले तय गर्छ। त्यसैले यो अपराध जति चाँडो हुन्छ हामी आफै अवेयर बनेर, जस्तो सोशली मैले जहाँ जाँदा पनि कलेजमा, स्कुलमा या पब्लिक फोरममा जाँदा के भन्ने गरेको छु भने, हामी नै प्रहरी हो। प्रहरी सबै पसलमा पुग्न सक्दैन। यदि आफ्नो गाउँ टोलमा, आफ्नो बजारमा हार्डवेयर पसल, सुन चाँदी व्यवसाय, ब्याट्रीका पसलहरूमा हामीले नै गएर तपाईले तेजाब सुरक्षित राख्नु भएको छ कि छैन, तपाईले तेजाब बिक्री गर्न पाउनुहुन्न भन्ने एउटा सोशल पुलिसिङ सुरु भयो भने यो अपराध न्यूनीकरण अवश्य हुन्छ। किनभने जबसम्म यो घातक पदार्थ अपराधीको हातमा पर्दैन, यो अपराध हुने सम्भावना न्यून छ। यसमा चाहिँ यो इन्फर्मेसनहरू चाहिँ जुन चाहिँ गाउँ गाउँमा पुग्नु पर्ने देखिन्छ, जहाँ चाहिँ अब भनौँ न अब
के भने एजुकेसन लेभल त अब एकदमै कम भएका यो ग्रुपहरूमा पुर्याउनुको लागि चाहिँ सरकारले के कस्तो पोलिसीहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब सायद निकट भविष्यमा किनभने सरकारसँग कुरा हुँदाखेरि स्थानीय तहमा यो चाहिँ यो तेजाब सम्बन्धी मुख्यतः तेजाब स्थानीय तहलाई तेजाब बिक्री वितरण नियन्त्रण र नियमनको कानुन थाहा हुनु पर्यो। किनभने अहिले वडालाई सम्पूर्ण अधिकार दिएको छ, गाउँपालिकालाई दिएको छ, नगरपालिका। समस्या कहाँ भने त्यहाँ भित्र बसेका पदाधिकारीहरूलाई नै थाहा छ। प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई त्यसको ज्ञान हुनु पर्यो। प्रहरीका भनौँ न जवानदेखि लिएर उहाँहरूलाई हुनु पर्यो। अस्पताललाई आक्रमण भएको खण्डमा नेपालको नयाँ कानुनले के भन्छ भन्ने हरेक स्थानीय अस्पताललाई थाहा हुनु पर्यो। त्यसले गर्दाखेरि पहिलो कुरा त नेपाल सरकार निजामती कर्मचारी र निर्वाचित जनप्रतिनिधि उहाँहरूका यो सन्देश पुर्याउन जरुरी छ र सायद मलाई विश्वास छ कि आउँदो अषाढ मसान्त पछिको बजेटमा यसलाई पनि सरकारले ध्यान दिन्छ होला भन्ने मैले आशा लिएको छु। तपाईँले अलिकति उठाउनु भएकै प्रश्न हो, म अलिकति फर्किन चाहे। त्यसमा चाहिँ अब विशेष गरेर अन्तर्राष्ट्रिय रूपमा अब पश्चिमी मुलुकहरूमा त त्यो देखियो तेजाब चाहिँ अब जस पुरुषहरूमा पनि धेरै प्रयोग गरेको पाइयो। यद्यपि तपाईँले भारत र नेपालको स्थितिमा हेर्नुभयो भने त्यो अलिकति बढी महिला हिंसा जस्तै देखिँदैन र? होइन, यस्तो छ, हेर्नु संख्याको रूपमा अवश्य पनि अलमोस्ट 80% 80+ % महिलामा देखिन्छ नेपालमा पनि र अबाउट 20% पुरुषमा देखिन्छ। अब हामीले जुन अघि मैले भने नि, मेरो सिम्पल प्रश्न नेपाल सरकार र यहाँको न्यायपालिकासँग के थियो भने जब एउटा पुरुषले महिलामाथि या महिलाले पुरुषमाथि तेजाब आक्रमण गर्थ्यो, यहाँ हामी उत्सुकताका साथ कारणको खोजी गर्थ्यौं। मेरो प्रश्न थियो नेपाल सरकार र न्यायालय, कुन कारणले छ्याप्न पाउँछ? कुनै कारण भए यहाँहरूले भनिदिनुस्। यदि कुनै पनि कारणले एउटा मनुष्यले अर्को मनुष्यलाई तेजाब छ्याप्न पाउँदैन भने कारणको खोजी बन्द गर्नुपर्छ। किनभने यसले एक किसिमको हेट क्राइम, रिजेक्सन क्राइम भन्ने जुन मेसेज जान थाल्यो, त्यसको त्योसँग म सहमत थिइन। यो एउटा मानसिकता बिग्रेको व्यक्तिले गर्ने अपराध हो र संगीता मगरले जब सर्वोच्च अदालतमा 2016 मा PIL फाइल गरेको थियो, 2016 मै सर्वोच्च अदालतले नेपाल सरकारलाई तेजाब बिक्री वितरण नियमन र नियन्त्रण गर्नु भन्ने आदेश पास गर्यो। त्यो आदेशको पालना नगरेको प्रतिफलमा 2016 देखि 2021 सम्म एसिड आक्रमणहरू बढे। त्यसैले यसको जिम्मेवार नेपाल सरकार हो भनेर म लडेको। दोस्रो कुरो, जुन संख्याको कुरा हुन्छ, हेर्नुस् अनरिपोर्टेड केसेसहरू पनि छन्। जस्तो काभ्रेको डेरी फार्ममा एउटा झगडा 2068 सालमा भएको थियो, जहाँ डेरीमा राखिएको तेजाब डेरीको मालिकले बाहिर उभिएको भिडमाथि छर्किँदा 17 जना पुरुष एकै ठाउँमा घाइते थिए। तर त्यो अनरिपोर्टेड हो, किनभने हाम्रो देशको चलन के थियो भने मिलापत्रले उपचार गराइदिने शर्तमा या अन्यत्र सामाजिक शर्तहरुमा त्यो केसहरू राम्ररी रेजिस्टर्ड भएन। सो नेपालमा 2016 संगीता मगरको केस पछिका केस मात्रै रेजिस्टर्ड र रियल केसेस देखिन्छ, तर त्यो भन्दा बाहेक पनि केसेसहरू नेपालमा भएका छन्। त्यसैले संख्या तोक्नलाई पनि कति पुरुष र कति महिला भन्दाखेरि 2016 भन्दा यता 80% फिमेल देखिन्छ, 20% मेल देखिन्छ। र म अहिले पनि के विश्वास गर्छु भने यो पुरुष र महिला या यो लैंगिक हिंसा म मान्दिन, किनभने यसमा चाहिँ यो अमानवीयताको फ्याक्टर लैंगिकता भन्दा धेरै माथि छ। त्यसले गर्दाखेरि हामीले यसलाई लैंगिक तस्बिर दिने हो भने रामराजा थापा, महतोजी, वीरमान महर्जनहरू जस्ता पुरुष जसले यो अकल्पनीय पीडा
र अकल्पनीय जीवन बाँच्न बाध्य हुनुभएको छ, उहाँहरूप्रति अन्याय हुन्छ। साथसाथै हाम्रा चेलीहरूप्रति पनि अन्याय हुन्छ। यसलाई चाहिँ जघन्य र अमानवीय अपराधमै राख्दाखेरि ठिक हुन्छ भन्ने विश्वास मैले लिएको छु। यहाँहरू हेरिरहनु भएको छ साझा संवाद श्रृङ्खला 5 र हामी सामाजिक अभियन्ता उज्जवल विक्रम थापासँग संवाद गरिरहेका छौँ। हामी झन्डै लगभग अन्त्यतिर संवादको अन्त्यतिर आउने अवस्थामा छौँ र तपाईहरू जो सहभागी हुनुहुन्छ यहाँ प्रत्यक्ष रूपमा कृपया केही प्रश्नहरू छन्, खुलदुलीहरू छन् भनेदेखि एकदमै त्यसलाई रेडी बनाएर राख्नु होला। म तपाईलाई अपर्च्युनिटी दिनेछु अहिले एकैछिनमा। यो अलिकति अन्तिम प्रश्न भनौँ, यो संवादको अन्तिम प्रश्नको रूपमा जुन एसिड प्रकरणहरू छन् अथवा महिला हिंसाका कुराहरू छन्, यसको विरुद्धमा यो विवेकशील साझालाई चाहिँ कस्तो नीति अवलम्बन गरोस् भन्ने चाहनुहुन्छ? यो चाहिँ वैकल्पिक पार्टीको रूपमा अहिले आएको चाहिँ विवेकशील साझालाई तपाईको केही सुझाव सल्लाहहरू? गएर पनि विवेकशील पार्टीको कार्यालयमा बोलेको पनि छु हैन। अवश्य पनि हेर्नुस्, एउटा कुरा के हुन्छ भने नेपाललाई मैले दुई सेक्टरमा विभाजन गर्छु। एउटा अर्बन पपुलेसन छ, एउटा रुरल पपुलेसन। हामी कहाँ देशमध्येमा एउटा प्रदेश चाहिँ एक किसिमको स्थानीय पार्टीको हातमा छ। हामीले पोलिटिक्सलाई पनि सायद अर्बन र रुरल पोलिटिक्समा हामी कुन जनता माझ लक्षित छौं भन्ने कुरा क्रिस्टल क्लियर गर्न जरुरी छ। पहिलो कुरा, किनभने अहिले जुन एसिड जस्तो या लैङ्गिक हिंसाका जुन अपराधहरू देखिन्छ, यो धेरै जस्तो सानो या मझौला रूपका बजार क्षेत्र जहाँ डेभलपमेन्ट छ, तर के भने हामी भित्रबाट परिवर्तन भएका छैनौँ। त्यसैले इट इज व्हाट इज योर टार्गेट, त्यो एकदमै जरुरी छ। र कतिपय चीज हेर्नुस्, म एउटा चीज के भन्छु भने तेजाब आक्रमणको जुन मुद्दा हामीले जहाँ पुर्यायौं, म मण्डला एक दिन पनि गएँ, मैले एक दिन नारा पनि लगाएको छैन। किनभने अन्तत्व हामीले एउटा चीज बुझ्नुपर्छ, जुनसुकै देशमा बसे पनि हामी अभियान चलाउँछौं, न्यायको लागि अभियान चलाउँछौं, परिवर्तनको लागि। त्यसमा जुन सरकार कुर्सीमा बस्छ त्यो सरकारलाई मैले सधैँ अभिभावकको रूपमा देखेँ। किनभने अन्तत्व कलम उहाँहरूको चल्छ, कानुन उहाँहरूले बनाउनु पर्छ। त्यसैले जबसम्म नेपालको पोलिटिक्समा पक्ष र विपक्ष भनेर सरकारलाई विपक्षीको रूपमा हेरिन्छ, यो मतभेद रहन्छ। त्यसैले सरकार या पक्ष भन्ने चीज परिवर्तन भइरहन्छ, यो कसैको पनि पर्मनेन्ट प्लेस होइन। त्यसले गर्दाखेरि विवेकशील पार्टी होस् या अन्यत्र पार्टी होस्, इफ वी वान्ट अ चेन्ज, हामीले इलेक्टेड गभर्नमेन्टलाई आत्मसात गरेर उहाँहरूलाई अभिभावकको रूपमा लिएर आफ्ना कुराहरू प्रष्ट राख्यो भने परिवर्तन सम्भव हुन्छ। तेजाब आक्रमणको विधेयक एक यसको सरल इक्जाम्पलको रूपमा देखेको छु। र म रविन्द्र मिश्रजी, उज्जवल थापाजी, उहाँको र मेरो नाम जुधेर हामीले धेरै ठाउँमा दुःख पनि पाएका छौँ हैन। यो उहाँहरूसँग मित्रता पनि छ हैन। उहाँहरूको भिजन क्लियर छ। केवल मेरो एउटा सुझाव उहाँहरूलाई सधैँ के रह्यो भने ग्रामीण डेमोग्राफीमा यहाँहरूको अभियान च्यालेन्ज एउटा छ र सहमत छु, त्यसमा कहीँ पनि विमति छैन। यो मलाई चाहिँ एकदमै यो आइरहेछ, सायद मेरो आफ्नै इन्टरनेट कमजोर भएर पनि होला। ठ्याक्क त्यहाँबाट एकचोटि फेरि मेरो सुझाव के छ भनेदेखि सुरु गरिदिनुहोस् न एकचोटि। होइन, मेरो सुझाव के छ भने
उहाँहरूको जुन पोलिसिज या उहाँहरूको जुन एक किसिमको भनौँ न उहाँहरूको जुन भिजन उहाँहरूले प्रस्तुत गर्नुभएको छ अर्बन सेन्टर्सको लागि त्यो ठिक त्यसमा मैले काहीँ गुनासो गर्ने ठाउँ छैन तर रुरल डेमोग्राफी मा त्यो चिजहरू एक्सप्लेन गर्न एउटा च्यालेन्ज किनभने सर्भाइभल इटसेल्फ इज अ प्रब्लम हैन त्यहाँको मान्छेलाई सिद्धान्त सिकाउन बडा गाह्रो छ किनभने उसलाई बाँच्नै कठिन छ त्यसैले यो एउटा च्यालेन्ज चाहिँ जुनसुकै भए पनि न्यू अपकमिङ पार्टिजहरूलाई यो नेपालको लागि सबैभन्दा ठुलो च्यालेन्ज हो किनभने अ लट अफ भोटर्स a huge chunk of voters अहिले पनि रुरल नेपालमै बस्नुहुन्छ अर्बन सेन्टरको अप्रोच र रुरल सेन्टरको अप्रोचमा हामीले परिवर्तन गरेर देशव्यापी पुग्नु भन्दा पनि नयाँ अपकमिङ पार्टिजहरूले हामीले रुरल प्रब्लम सल्भ गर्ने पहिला या अर्बन प्रब्लम सल्भ गर्ने भनेर बरु जसरी मधेसवादी दलहरू 2 नम्बर प्रदेशमा सक्सेसफुल हुनुभयो त्यसैले आई थिंक इफ अर्बन सेन्टरको पार्टी भनेर कुनै चिजहरू आउने हो भने मेबी द इफेक्ट वुड बी बेटर हजुर हस् धेरै धेरै धन्यवाद तपाईहरुको लागि अब म प्रश्न गर्ने अनुमति दिन चाहन्छु हाम्रो मसँग भएका प्रश्नहरू मैले सकेसम्म सबै राख्ने प्रयास गरे तपाईहरुको केही प्रश्नहरू छन् भनेदेखि कृपया ह्यान्ड रेज गर्नु होला अनि राख्न सक्नुहुन्छ टाइम फर क्वेशन्स म सोधौं हस् बसन्त जी भन्नुस् उज्जवल सरलाई धेरै धन्यवाद धेरै जानकारीहरू दिनुभयो र तपाईको अभियानको लागि चाहिँ धन्यवाद छ र यसमा मैले चाहिँ जस्तो यो एसिड भिक्टिमहरू यो एसिड एट्याकहरू कम गर्नको लागि अवेरनेस प्रोग्रामहरू पनि इम्पोर्टेन्ट छ सरले पनि भन्नुभयो अब यसको लागि अहिले नेपाल सरकारले नीति नियमहरू बनाउँदाखेरि चाहिँ यो अवेरनेस प्रोग्रामहरूलाई पनि रेगुलर प्रोग्रामको रूपमा राखेको छ कि छैन त्यसमा हजुरलाई जानकारी होला अनि अर्को चाहिँ मैले एउटा कस्तो सोचिरहेको थिएँ भन्दाखेरि यही छलफल हुँदाखेरि नै जस्तो यो एसिडमा चाहिँ जसरी सुर्तीजन्य पदार्थहरूमा कर लगाएको हुन्छ नि सरकारले त्यसरी नै एसिडमा पनि एसिड भित्र्याउँदाखेरि चाहिँ त्यस्तो छुट्टै कर अलिकति बढी कर लगाउने अनि त्यसपछि त्यो कर लगाएर त्यो करबाट जुन पैसा भनौं न राजस्व आउँछ त्यसलाई चाहिँ एसिड एट्याक विरुद्धको अवेरनेस प्रोग्राममै खर्च गर्ने अथवा एसिड एट्याकका भिक्टिमहरूको भनौं न उपचारमा खर्च गर्ने त्यस्तो प्रावधान पनि केही राख्न सक्यो भने चाहिँ त्यो सस्टेनेबिलिटीको हिसाबले चाहिँ ठिक हुन्थ्यो कि जस्तो लाग्यो जस्तो अहिले भनौं न स्वास्थ्य मन्त्रालयमा करकोष भन्ने छ जसले चाहिँ सुर्तीजन्य पदार्थहरूमा कर उठाएर त्यो करहरूलाई चाहिँ एनसिडी नन कम्युनिकेबल डिजिजहरूको अवेरनेस प्रोग्राम अनि त्यसपछि त्यसको उपचारको लागि चाहिँ बाँड्छ कि सरकारले अरूतिर लाउँदैन कि त्यो पैसालाई यस्तो गर्दाखेरि पनि ठिक हुन्छ कि जस्तो लाग्छ अथवा यो छँदैछ कि के छ उज्जवल सरलाई थाहा होला यो चाहिँ भाइको यो ट्याक्स एडिसनको जुन छ सुझाव मलाई पनि मन पर्यो यो अवश्य म ठाउँ पाउँदाखेरि बोल्छु मैले एउटा चीज के छुटाएको छु भने हामीले जसरी पहिला भेहिकल्समा नेपालमा एक्सिडेन्ट भइसकेपछि कति पैसा के पैसा भन्ने चीजमा झगडाहरू पर्थे त्यसपछि थर्ड पार्टी इन्स्योरेन्स ल्याइयो हैन मैले राखेको प्रस्ताव मध्येमा एउटा एसिड इम्पोर्टर्सहरूलाई इन्स्योरेन्सको प्रावधान राख्ने कानुन आउनु पर्छ भनेको छु ताकि उहाँहरूको गल्ती एक्सिडेन्टल पनि हुन्छ सबै अपराध हुँदैन हैन जस्तो अस्ति मात्रै खोटो संकलनमा बजाङमा एक्सिडेन्ट भएर उहाँलाई ल्याउँदाखेरि नयाँ कानुन अन्तर्गत त्यो एक्सिडेन्ट थियो त्यो कुनै अपराध थिएन तर 6,90,000 रुपैयाँ उहाँको उपचारको खर्च पूर्ण रूपमा कम्पनीले बेहोर्यो यदि त्यो कम्पनी लिगल एसिड युजर हो भने
उहाँहरूलाई इन्स्योरेन्स पोलिसी खोल्ने एसिड इम्पोर्टमा, ताकि एक्सिडेन्टल केसेसमा कम्पनीलाई पनि भार नहोस् र पीडितले पनि उपचार पाओस् भन्ने मैले गरेका थिएँ। यहाँको जुन ट्याक्स एडिसनको कुरा छ, अवश्य पनि म सम्बन्धित ठाउँमा यो चिज उठाउँछु। जहाँसम्म अवेरनेसको कुरा छ, गभर्नमेन्ट अफ नेपालले यो लास्ट जुन स्वास्थ्य सम्बन्धी कार्यविधि पारित हुने अवस्थामा छ, त्यसपछि चाहिँ अनि जनचेतनाको कार्यक्रमको उहाँहरूले योजना बनाउनु भएको छ। त्यसको जानकारी पूर्ण रूपमा मैले पाइसकेपछि फेरि पनि म यहाँलाई अपडेट गर्छु। हजुर, धन्यवाद सर। हस्, धेरै धन्यवाद। साथीहरू, तपाईहरूले यो ह्यान्ड रेज गरिदिनु होला। मसँग अहिले अर्को ह्यान्ड रेज गरेर बस्नुभएको छ हेमलाल देवकोटाजी, पोल्यान्डबाट हुनुहुन्छ उहाँ। हेमलालजी, तपाईँको प्रश्न राख्न सक्नुहुन्छ। धन्यवाद देव सर। नमस्कार उज्जवल सर। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। एउटा योद्धा जसरी नेपालमा लड्दै आउनु भएको छ, धेरै परिवर्तनहरू ल्याउनु भएको छ। एउटा सच्चा नेपाली नागरिकको कर्तव्य निभाइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो प्रश्न चाहिँ अहिले आएको नयाँ कानुनमा मात्र तेजाबको लागि मात्र मेन्सन भएको छ कि अब धेरै कुराहरूले हाम्रो बडी पार्टहरू डिस्ट्रोय गर्न सक्छ, नट ओन्ली द acid. There is lots of things can destroy your body part, हैन? अनि त्यसको लागि चाहिँ अब मात्र कानुन बनाउँदाखेरि तेजाबलाई मात्र मेन्सन गर्दाखेरि अलिकति त्यसलाई कानुनमा परिवर्तन छ कि के छ त्यसको प्रावधानहरू? जस्तो कि कुनै किसिमको गमले पनि तपाईको हार्ड गमहरू, धेरै पेट्रोल हुन्छ, डिजलहरू हुन्छ, धेरै किसिमका चिजहरू छन्, हैन? अब तेजाबलाई मात्र मेन्सन गरेको छ कि अब म यसमा यहाँलाई प्रश्न पारिदिन्छु। अहिलेको नयाँ कानुनमा हामीले यो वस्तुको नाम खुलाएनौँ, किनभने वस्तुको नाम खुलाउँदाखेरि अपराधीलाई कुन कुन वस्तुले जलन हुँदो रहेछ थाहा हुन्छ। त्यसले गर्दा हामीले एसिड र सम्पूर्ण रासायनिक पदार्थको जलन भनेर राखेका छौँ। त्यसमा चाहिँ त्यसमा सबै पर्छ। हामीलाई एउटा च्यालेन्ज के थियो भने यो कुन कुन वस्तुले चाहिँ मान्छेको शरीरमा क्षति पुर्याउँछ भन्ने लिस्ट हामीले सार्वजनिक गर्न चाहेनौँ र हामीले कानुन बनाउँदाखेरि यो पर्टिकुलर चिजको लागि चाहिँ हामीले केमिस्ट्री डिपार्टमेन्टको हेड अफ द डिपार्टमेन्ट त्रिभुवन युनिभर्सिटीबाट प्रोफेसर्सलाई बोलाएर हामीले उहाँहरूसँग परामर्श गरेर कुन शब्द प्रयोग गर्दाखेरि, जस्तो एसिड, एल्कलाइन, योन त्योन, अब के हो उहाँहरूको सिम्पल कुरा के थियो भने एसिड, तेजाब र सम्पूर्ण रासायनिक पदार्थको जलन भनेर राख्दाखेरि कुनै पनि वस्तु नछुट्ने र अपराधीलाई यो वस्तुले जलन हुन्छ भन्ने ज्ञान नहुने भावनाले त्यसलाई चाहिँ हामीले एड्रेस गरेका छौँ। नयाँ कानुनमा त्यही छ। यति नै हो मेरो प्रश्न। धन्यवाद सर। हस्, धेरै धेरै धन्यवाद। र हामीसँग अर्को प्रश्नको लागि हुनुहुन्छ प्रगति घिमिरे, युएसएबाट चाहिँ हुनुहुन्छ उहाँ। प्रगतिजी, तपाईलाई स्वागत छ र तपाईको प्रश्न राख्न सक्नुहुन्छ। तपाईको म्युट छ है, म्युट छ तपाईको। नमस्ते उज्जवल विक्रम थापा जी, हजुरले चाहिँ नेपालको यो एसिड अट्याक को बारेमा धेरै कुराहरू बुझाउनु भयो। म चाहिँ अमेरिका बसेको धेरै भयो, त्यही भएर त्यति धेरै न्युजमा आउने कुराहरू बाहेक अवेरनेसको प्रोग्रामहरू कस्तो भइरहेछ नेपालमा। म चाहिँ पब्लिक हेल्थमा काम गर्ने हुनाले यहाँ अवेरनेस प्रोग्रामहरू डिजाइन गर्ने कामहरू पनि गर्छु म। र यहाँ पनि एकदमै सानो, धेरै त्यति धेरै कमन त होइन, तर कहिले काहीँ चाहिँ भइरहेको हुन्छ। त्यही भएर यो अनएजुकेटेड अथवा अलि लो लेभल को अवेरनेस भएकोमा मात्रै हुन्छ भन्ने त होइन, तर पनि सायद एजुकेसनले चाहिँ धेरै नै असर चाहिँ पार्छ होला। र अब हामीले हजुरले अघि एजुकेसनको कुरा गर्नुभयो, यहाँ चाहिँ अब स्कुल लेभल, सानो लेभलदेखि नै सिभिक स्टडिजहरूमा एकदम धेरै ध्यान दिएको हुन्छ। अनि वुमेन राइट्स, अब वुमेनहरूलाई रेस्पेक्ट गर्ने कुराहरूमा एकदम धेरै फोकस हुन्छ यहाँ चाहिँ, होइन? त्यो कुराहरू चाहिँ नेपालमा त्यति धेरै
हुँदैन। अब त्यो गरेर चेन्ज ल्याउनु भनेको त एउटा नेक्स्ट जेनेरेसनकै कुरा भयो। अहिले तुरुन्तै त चेन्ज आउँदैन त्यसरी चाहिँ। भनेपछि नेपालमा चाहिँ अवेरनेसको लागि अब कस्तो खालको कस्तो कस्तो मान्छेहरूले इन्भल्भ हुनुहुन्छ यसमा, जस्तो लोकल रिप्रेजेन्टेटिभहरू अथवा सेलिब्रिटिजहरू त्यस्तोहरूले गरिरहनु भएको छ कि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न, कसरी भइरहेछ? होइन, हेर्नुहोस्, यो पर्टिकुलर क्राइम यति पीडादायी छ हेर्दाखेरि होइन। मैले अघि भने नि, चाहे राजेश हमालजी, चाहे राजु लामाजी, चाहे श्रृङ्खला खतिवडाजी, नीति शाहजी, सञ्चिता लुइटेल, पारस खड्का, नेम एनीवान, उहाँहरूलाई मैले फोन गर्दाखेरि आजसम्म कसैले पनि नो भन्नुभयो। त्यसमा इन्क्लुडिङ हलिउड बलिउड एक्टर्स लाइक अमिताभ बच्चन टु एभ्रीवान। किनभने यो इन्टरनेसनली एउटा अमानवीय अपराध हो। यो नेपालको लागि मात्रै होइन, यसको यहाँले सही भन्नुभयो, यसको एजुकेसन ब्याकग्राउन्ड या फाइनेन्सियल ब्याकग्राउन्डले मात्रै यो या भनौँ पिछडापनले मात्रै भएका अपराधहरू होइन, विकसित मुलुकहरूमा पनि यो अपराधहरू भएको छ। त्यसैले सेलिब्रिटीको पार्ट व्यापक रूपमा उहाँहरूले यो अभियानमा साथ दिनुभयो। त्यसैले गरेर पनि सायद मेसेज was loud and clear all across Nepal. र त्यो भन्दा पनि ठुलो कुरा के भने, यो मैले अनुभव गरेको के भने, जब मिडियामा यसलाई हेट क्राइमको रूपमा प्रस्तुत गरियो या रिजेक्सन क्राइमको रूपमा प्रस्तुत गरियो, यसले नेपालको युवा जेनेरेसनमा एउटै बेग्लै किसिमको त्रास पैदा गर्यो। किनभने नेपालको सोसाइटी इज अल्सो चेन्जिङ। यहाँ people have relationships, they walk out of relationships, so it is very common ex boyfriend हुनु, ex girlfriend हुनु। जब मिडियाले हेट क्राइमको रूपमा ल्यायो, आई थिंक त्यसले युथहरूको अटेन्सन क्याच गर्यो। जस्तो म कलेजेसहरुमा धेरै ठाउँमा बोल्न जाँदाखेरि उहाँहरूलाई के थियो भने, ए मेरो पनि त छ है, आई हेभ अ पास्ट, आई होप आई एम नट फ्याक्टरले यो समाज धेरै ड्राइभ भयो। मैले विश्वास गरेँ। उहाँले मलाई 1 घण्टा 10 मिनट दिनुभयो, सम्पूर्ण कुरा सुन्नुभयो र सायद उहाँ भित्रको मानवता र उहाँ भित्रको डिसिजन मेकिङले मात्रै यो ल सम्भव भयो। त्यो भन्नमा मलाई कुनै हिचकिचाहट छैन। बट एज फार एज हाउ डु यु रिलेट इट, जस्तो यहाँले भन्नुभयो यहाँ पब्लिक हेल्थमा काम गर्नुहुन्छ, हामी के भनिरहेछौँ भने पहिला प्रहरी, जनप्रतिनिधि, अस्पतालको कर्मचारी हैन, यो इट हैज टु गो फ्रम वान सेक्टर टु अनदर। जस्तो अस्ति आरती शाहको केस जनकपुरमा हुँदाखेरि उहाँ एक्लै घरमा हुनुहुन्थ्यो, 3 महिनाको बच्चा छ, 3 वर्षको बच्चा छ। उहाँलाई ढोकामा एसिड छ्याप्यो, बच्चालाई पनि लाग्यो, उहाँलाई पनि लाग्यो। अर्धनङ्ग चलेको शरीर लिएर उहाँ अस्पताल पुग्दाखेरि अस्पतालले डिपोजिट छैन, उपचार गर्दिन भन्ने कुरा गर्यो। यो मेसेज नयाँ नियम आइसकेपछिको। त्यसको माने के भने द हेल्थ केयर सेक्टर वाज नट अवेयर अफ द न्यू ल हैन। र एउटा आरती शाह होइन, कसैले पनि यो दुःख नपाओस्। जो व्यक्ति 35% डीप बर्न ले पीडित छ, जसको एउटा आँखा ड्यामेज छ, कान छैन, ब्रेस्ट छैन, त्यो अर्धनङ्गा शरीर लिएर यदि अस्पताल चार्नु पर्ने अवस्था आयो भने वाट एभर वी वर्क फर वी फेल्ड। त्यसैले यो जनचेतना हस्पिटलमा, प्रहरीमा, शिक्षकहरूलाई, किनभने उहाँहरूको भूमिका गाउँघरमा ठुलो हुन्छ हैन। सिम्पल चिज, यहाँ हेल्थ केयर वर्कर हुनुहुन्छ, नेपालको व्यक्तिहरू जसलाई तेजाब आक्रमण शहरमा भएको छ, जहाँ अहिले मिनरल वाटरका सिसीहरू भेरी इजिली अवेलेबल छ, त्यो एसिड आक्रमण भएको व्यक्तिमाथि फ्रेश रनिङ वाटर मात्रै खनाइदिएको भए कन्टिन्युअस रूपमा देयर बर्न्स वुड हैव बीन मच लेस। त्यति शुद्ध पनि हामीका जनचेतना छैन। इट इज अ च्यालेन्ज। 7 वर्ष अगाडिदेखि भिडेको छु
र आई विल मेक स्योर द गभर्मेन्ट फोकसेस एन्ड द गभर्मेन्ट पेज अटेन्सन कि यो जनचेतनाको कार्यक्रम पनि हाम्रो गाउँ गाउँ र सहर सहर पुग्छ। त्यसमा एउटा फलोअप क्वेसन गर्नु मन लाग्यो। जस्तो धेरै प्रोग्रामहरू चाहिँ आजकल यो आमा समूहहरू जहाँ पनि आमा समूहहरू महिला समूहहरू हुने गर्छन् नि नेपालमा, त्यस्तोहरूमा लग्ने गर्नु भएको छ कि छैन? होइन, यस्तो छ, यो ग्रामीण रूपमा अघि मैले भने नि हामीले कतिको ग्रामीण रूपमा यो अपराधलाई लाने, म जस्तो सोशल एक्टिभिस्टको लागि एउटा ठुलो जटिल प्रश्न हो। जहाँ छँदै छैन त्यहाँ सिकाउन जाने कि नजाने होइन। सो यो जटिलताले गरेर पहिला चाहिँ हामीले इस्ट वेस्ट हाइवे र काठमाडौँ भक्तपुर ललितपुर होइन र इस्ट वेस्ट हाइवेमा फोकस गरेर के गर्ने कि भन्ने योजनामा छौँ। भेरी सुन लागू हुँदाखेरि यहाँहरू सबैलाई जानकारी हुन्छ, किनभने यो मोस्ट अफ इट यहाँ एउटा भ्रम के छ भने प्रदेश नम्बर 2 मा बढी छ, होइन। There have been 23 cases. Out of that, 4 cases are in Pradesh number 3. बाँकी विभिन्न ठाउँमा छरिएको छ। त्यसले गर्दा यो जनचेतनाको कार्यक्रम पनि कुन समूहमा र कुन लेभलसम्म लाने भन्ने नै एउटा जटिल प्रश्न भएको हुनाले we are also very careful. हजुर हो नि। फेरि अब प्रेभलेन्सको हिसाबले हेर्दा त्यस्तो धेरै कमन पनि होइन, त्यही भएर अब एफर्टहरू धेरै लगाएर पनि इफेक्टिभ पनि हुँदैन फेरि। हजुर। So it's an ongoing challenge. धेरै गाह्रो छ। हजुर। Thank you so much for your work अनि हजुर। Thank you. हस्, धेरै धेरै धन्यवाद प्रश्नको लागि र जवाफको लागि उज्जवल विक्रम थापाज्यूलाई। हामी साथीहरू तपाईहरू कसैको केही प्रश्न छन् भनेदेखि हामी अन्त्यमा आइसकेका छौँ। अझै पनि प्रश्न राख्न सक्नुहुन्छ है सहभागी मित्रहरूले। यसो हेर्दाखेरि कोही साथीहरूको हात उठिराखेको छैन, त्यसको अर्थ त्यसको माने चित्त बुझाउन सक्सेसफुल भइएछ। हजुर, त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अब यो कार्यक्रमलाई अन्त्य गर्न गइरहेको छु। विशेष गरी आजको हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर हामीमा यो एसिड आक्रमण सम्बन्धी नीति नियम विचार विमर्श गर्नको लागि उपस्थित हुनुभएकोमा तपाईँ सामाजिक अभियन्ता उज्जवल विक्रम थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँ सहभागी भएर प्रश्न गर्नुहुने अथवा यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तै श्रृङ्खलाका साथ अब अर्को नयाँ श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि हामी बिदा माग्छौँ। नमस्ते। नमस्कार, थ्याङ्क यू। यो कार्यक्रमलाई म गर्छु, हामी रेकर्ड गरेका छौँ। यसको लागि रेकर्डिङ मात्रै म चाहिँ